Cheese momo ra cheese. I think, let me see, 317 rupees चारटा आइटमको लागि. अन्त मसँग के छ भनेर भन्छु. मसँग छ भेजी चीजी cheese roll छ. Hello everyone, welcome back to my channel. If you are new to my channel, my name is Sarita Novak and please don't forget to like, share and subscribe to my channel. अन्त आज फेरि म नयाँ भिडियो लिएर आएको छु जो चाहिँ मैले रोल हाउसबाट मगाएको. अन्त मैले के मगाएँ भनेर भन्छु है. अन्त इट कस्ट मी 317 रुपीस विथ GST. 15 रुपीस चाहिँ GST लाग्यो. अन्त अमाउन्ट चाहिँ 302 रुपीस थियो. अन्त यसमा चाहिँ मैले 4 आइटम मगाएको थिएँ. भेजिस चीज रोल इट कस्ट मी 90 रुपीस इन स्मल. यो चाहिँ मैले त्यो जुन चाहिँ फुल थियो त्यसको पनि हाफ गरेको किनभने सक्दिनँ नि त खानु, वाइ टु वेस्ट फुड. त्यस कारण मैले आमालाई दिएँ. त्यहाँदेखिको फ्रेन्च फ्राइज पनि 50 रुपीस. त्यहाँदेखिको मसँग छ फ्रेस पनिर स्टिम मोमो 8 पिसेस इट कस्ट मी 90 रुपीस एन्ड चाउमिन वेज चाउमिन. अन्त यो चाहिँ मलाई 30 रुपीस पर्यो है. सो अब चाहिँ म खान्छु है. विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड. अब चाहिँ म खाएको. मैले चाहिँ मेरो च्यानलमा फर द फर्स्ट टाइम बाहिरबाट मगाएर खाएको होला. लेट्स ट्राई. फर्स्ट बाइट. यो चाहिँ मैले रोल हाउसको चाहिँ स्कुल टाइममा चाहिँ खान्थेँ रोल. अरू चाहिँ मैले खाएको थिइनँ. सायद पहिलातिर त यो भेज जुन चाहिँ चिजको 50 रुपीस पर्थ्यो होला स्कुल टाइममा ब्याक इन 2013-14 को टाइममा. रोल पनि खाऊँ है. टेस्ट चाहिँ एक्ज्याक्टली त्यो टाइमकै जस्तो रहेछ. स्कुल टाइममा चाहिँ पैसा हुन्थेन नि त. अन्त चिप एन्ड बेस्ट यही खान्थ्यौँ हामी. चाउमिन चाहिँ मिठो रहेछ बट अलिक ओइली पर्दो रहेछ हौ. चाउमिन विदाउट सस इज इन्कम्प्लिट है. मलाई चाहिँ चाउमिनमा सस एकदमै म्याटर गर्छ. मोमो पनि खाऊँ है. मोमो त सेलले जस्तो लाग्यो. तपाईँलाई यो देखाउँछु फिलिङ. टेस्ट वाइज चाहिँ मिठै रहेछ बट यो जुन चाहिँको आउटर पार्ट छ नि यो चाहिँ अलिकति थिक रहेछ. त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति ड्राई हुँदै रहेछ. अन्त स्टफिङ चाहिँ चिज र ओनियन मात्रै भेटेँ मैले. चिज अरे
पनीर अलिकति फ्लेभरफुल बनाउन सक्थ्यो भन्ने मेरो विचार। तर म चाहिँ भिडियो बनाउँदा चाहिँ बाहिरबाट भन्दा आफैले बनाएर पकाएर खाएको मन पर्थ्यो। बट आज चाहिँ मलाई एकदमै टायर्ड भएँ, अल्छी पनि लाग्यो। मेन थिङ त टायर्ड भन्दा पनि रोल चाहिँ एक्ज्याक्टली सेम रहेछ। मलाई चाहिँ यो मोमो खानै मन परेन। मलाई चाहिँ हतपत बाहिरको मोमोहरू त्यस्तो मन पर्दैन, किनभने आफूले भनेको जस्तै हुँदैन नि त। 8वटामा 3टा चाहिँ खाएँ मैले। मिठै छैन रहेछ। मिठो इन द सेन्स कभर चाहिँ नि यो एकदमै बाक्लो, जुन चाहिँ यो पाटा त्यो पुरै मोटो रहेछ।
यो चाहिँ खान्छु, यो 4टा चाहिँ खादिनँ म। सरी गाइस, म चाहिँ यो मोमो चाहिँ खान सक्दिनँ। यही प्रब्लम हुन्छ कि बाहिरको मोमो खाँदा मलाई, त्यस कारणले चाहिँ मलाई हतपत बाहिर मोमो खाँदिनँ म है। अदरवाइज मोमो बाहेक रोल, चाउमिन, फ्रेन्च फ्राई वाज गुड है। आई इन्जोयड थरली है, मलाई मजा आयो खानु। तर आई थिङ्क मोमोको प्राइस कति थियो, 90 कि 70 थियो। मोमोको 90 रुपिस रहेछ। आई गेस यो पैसा यो प्राइसमा अरू जग्गा चाहिँ बेटर पाउनु सक्थ्यो होला, तर आई डोन्ट नो, किनभने म हतपत मोमो खाँदिनँ नि त बाहिर। जस्ट मलाई घरमै बनाएर खानु मनपर्छ, अन्त म बाहिर प्रेफर गर्दिनँ। अरू चाहिँ मिठै थियो है, तपाईँहरू पनि ट्राई गर्नुहोस् होला। गान्तोकमै हुनुहुन्छ भने है, गान्तोकमा हुने मान्छेलाई त याद छ होला है, यहाँ रोल हाउसको बारेमा, किनभने ओल्डेस्ट हो रोल हाउस। अन्त चाहिँ होप तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भनेर म आशा गर्दछु है। यसरी नै लाइक, सेयर अनि कमेन्टहरू गरिदिनुहोस् होला। तपाईँको फ्रेन्ड्स, फ्यामिली, क्लोज वानहरूसँग पनि सेयर गरिदिनुहोस् होला। अन्त मेरो च्यानललाई ग्रो गर्नुमा हेल्प गरिदिनुहोस् होला है। मलाई चाहिँ एकदमै मजा आउँदैछ आजकल भिडियोहरू बनाउनु है। त्यसरी नै मलाई इन्करेजहरू गरिदिनुहोस् होला, दामी दामी कमेन्टहरू गरेर है। सो थ्याङ्क यू फर वाचिङ, बाई, सी यू इन माई नेक्स्ट भिडियो।